आयु रहन्छ तबसम्म यो सिप चाहिँ रहिरहन्छ भन्ने मेरो बुझाइ थियो र मैले त्यहाँबाट सुरु गरेको हो यो सिलाइ काम चाहिँ। तपाईँ चाहिँ एउटा अब कवि मात्र नभएर एउटा उद्यमी पनि हुनुहुन्छ। नेपालमा नै बसेर चाहिँ एउटा युवाले चाहिँ उद्योग सञ्चालन गर्न कतिको सहज छ? ओहो, कत्रो ठुलो प्रश्न सोधिदिनु भयो। सबै कुरालाई पोजिटिभ हेर्नुपर्छ, सहज छ। हामीमा अलिक ठुलो चाह छ, हामी आफ्नो उमेर भन्दा ठुलो चाह राख्छौँ। हाम्रो उमेर अनुसारको चाह राख्यौँ भने सहज छ त, के सहज छैन। हामी कार्यक्रम सफलताको आवाजमा छौँ। सफलता भन्दा पनि हामी सुरुवात चाहिँ सङ्घर्षबाट गर्न चाहन्छौँ। तपाईँले व्यवसाय सुरुवात गर्दाखेरि सुरुवाती क्रममा चाहिँ तपाईँले के कस्ता समस्याहरू भोग्नु पर्यो? हामीले चाहिँ हाम्रो तपाईँको पोस्टर सार्वजनिक गर्दा कतिजनाले चाहिँ हामीलाई पढाउनु भएको टिचर पनि हुनुहुन्थ्यो उहाँ, तपाईँले टिचर लेख्न छुटाउनु भएछ भन्नुभएको थियो। एउटा टिचिङ पेसामा लागेको मान्छे चाहिँ एउटा व्यवसाय गर्नलाई चाहिँ तपाईँलाई केले प्रेरित गर्यो? तपाईँ कसरी व्यवसायमा आउनुभयो र व्यवसाय गर्दाखेरि चाहिँ तपाईँले के कस्ता समस्याहरू भोग्नु पर्यो? प्रश्नका लागि मिष्टी धन्यवाद। मलाई अघि नै अलिकति छुवाइदिइहाल्नुभयो, कविता पनि लेख्नुहुन्छ भनेर भनिदिइहाल्नुभयो। म भित्र एउटा कवित्व चाहिँ रहेछ कि, अनि यो कवि मान्छे चाहिँ स्वतन्त्र बाँच्न चाहन्छ। तपाईँले अब प्रसङ्ग तपाईँले चाहिँ पढाएको कुरा पनि निकाल्नु भयो। उहाँ विद्यार्थी जो भाइ बहिनी हुनुहुन्छ उहाँहरूलाई मेरो अहिले पनि असीम प्रेम छ, असीम सम्झना छ, असीम माया छ, जसले मलाई सम्झिनु भयो मेरो पोस्टर सार्वजनिक गरिरहँदाखेरि। म व्यवसायतिर कसरी हुत्तिएको हो भन्नुहुन्छ भनेदेखि, अनि मैले त्यो 8 कक्षा पढिसकेपछि चाहिँ म जुन हाम्रो हाम्रो पालामा चाहिँ कस्तो थियो भन्नुहुन्छ भने, 1 साल अगाडि एसएलसी, अहिले तपाईँहरूको एसइई भने जस्तो हाम्रो एसएलसी चाहिँ अघिल्लो वर्ष दिने रिजल्ट चाहिँ पछिल्लो वर्ष आउने। मतलब फागुन चैत्रतिर चाहिँ एसएलसी हुने, अनि रिजल्ट चाहिँ अर्को सालको जेठ असारतिर आउने। त्यो बिचमा चाहिँ मैले के गरेँ भन्नुहुन्छ भनेदेखि, ठ्याक्कै यो 3-4 महिनाको टाइम पिरियड चाहिँ अनि मैले सिलाइ सिकेको बुवासँग। त्यो सिलाइ सिकिसकेपछि जब म बुवासँग त्यसरी सिक्दै सिक्दै, मैले टाढा गएर सिकेको होइन, बुवासँग नै सिकेको हुँ। बुवाबाट नै आइडियाहरू लिएको हुँ, सिपहरू सिकेको हुँ। पछि गएर मैले यो पढाइको कुरा, त्यो पढाउने कुरा, शिक्षकको कुरा गरिराख्दाखेरि चाहिँ मैले त्यो सिप चाहिँ त्यो 3-4 महिनाको टाइमभित्र सिकेँ। बुवासँग धेरै कुराहरू सिकेँ। सिक्न त अझै पनि सिकिरहेको छु, किनभने मान्छे कहिले पनि पूर्ण हुँदैन भन्ने मेरो बुझाइ हो। अहिले पनि सिकिरहेको छु। तर त्यति बेला जति सिकेँ, अनि त्यसपछि मैले +2 पढ्न थालेँ। +2 पढिसक्ने बित्तिकै चाहिँ मैले स्कुलमा काम गर्ने अवसर पाएको थिएँ, पढाउने अवसर। अनि त्यो बेला भाइ बहिनीहरूसँग पढिराख्दाखेरि पनि मैले त्यतिखेर पनि भाइ बहिनीहरूलाई सायद कतिलाई याद छ छैन, म के अरे कक्षा 4-5 मा चाहिँ त्यो दुनाई हुन्छ नि, त्यो दुनाईहरू पढाउँदाखेरि चाहिँ म गीतको माध्यमबाट पढाउने, अनि 6-7 कक्षामा पढाउन जाँदाखेरि त्यहाँ कविताको माध्यमबाट पढाउने। यो खालको एक खालको चाहिँ कस्तो भन्नु, यसलाई कसरी बुझ्नुहोस् भन्दाखेरि, कुनै पनि काम गर्दाखेरि काममा चाहिँ फोकस भएर गर्न पर्यो कि। मैले एउटा कवितामा तपाईँलाई यहाँ जोडौँ, एउटा कवितामा मैले लेखेको पनि छु, काम गर्नु त यसरी गर्नु, कामले पनि गर्व गरोस्। तपाईँले भनिरहँदाखेरि चाहिँ तब त तपाईँका विद्यार्थीहरूले पनि सम्झिरहनु भएको थियो होला तपाईँमा भएको जुन त्यो कवि बन्ने त्यो के भन्छ त्यसलाई चाहिँ लक्षणहरू चाहिँ तपाईँको टिचिङ पेसामा पनि देखियो। र तपाईँले भने जस्तै एउटा कवि चाहिँ जहिले पनि स्वतन्त्र हुन चाहन्छ। सायद त्यही कारणले गर्दाखेरि नै तपाईँ चाहिँ आज चाहिँ एउटा टिचिङ पेसाबाट फेरि व्यवसायतर्फ लाग्नु भएको छ र अहिलेसम्म पनि लेखिरहनु भएको छ। र अब फेरि हामी कुराकानीको क्रममा एउटा फेरि तपाईँको व्यवसायसँग कुराकानी गर्छौँ। सबैभन्दा बढी चाहिँ एउटा व्यवसाय सञ्चालन गर्नलाई के कुरा चाहिँ आवश्यक पर्दो रहेछ त? सबभन्दा सुरुमा मलाई लाग्छ, सबैभन्दा सुरुको कुरा मेरो अनुभवले चाहिँ तपाईँमा इच्छा शक्ति हुनुपर्छ। जब तपाईँमा इच्छा शक्ति हुन्छ, नथिङ इज इम्पोसिबल, केही छैन असम्भव। इच्छा शक्ति चाहिँ तपाईँमा यति धेरै हुन पर्यो। जस्तो एउटा कल्पना गर्नुहोस्, एउटा कल्पना अथवा एउटा तपाईँलाई उदाहरण म के भनौँ भनेदेखि, तपाईँमा भोक जाग्नु पर्यो। तपाईँलाई भोक यति धेरै लाग्नु पर्यो, यति धेरै लाग्नु पर्यो, तपाईँ यति धेरै भोकाउनु पर्यो
त्यतिखेर तपाईँलाई बासी भात पनि भन्नुहुन्न, कोदोको ढिँडो पनि भन्नुहुन्न, सुक्खा चिउरा पनि भन्नुहुन्न, जे पनि खाइदिनुहुन्छ। भोक लागिसकेपछि खान मिल्ने चिज जे पनि खाइदिनुहुन्छ। र त्यो भोक चाहिँ पहिले तपाईँभित्र हुनु पर्यो। त्यो भोक तपाईँभित्र भइसकेपछि तपाईँ आफै खोज्नुहुन्छ नि, म के खाने, कहाँ खाने, कता जाने, कहाँबाट ल्याउने, त्यो सबै आफै खोज्नुहुन्छ। व्यवसाय पनि त्यही हो, तपाईँभित्र इच्छा शक्ति यति धेरै हुनु पर्यो म यो गर्छु भनेर, अनि तपाईँ कन्सन्ट्रेट त्यतैतिर चाहिँ फोकस हुनु पर्यो, त्यतैतिर चाहिँ एकदम लाग्न पर्यो। असम्भव छैन नि। अहिले पनि हेर्दाखेरि चाहिँ हाम्रो समाजमा टिचिङ पेसालाई चाहिँ एकदम धेरै मर्यादित मानिन्छ र त्यो बेलामा तपाईँ एउटा टिचर भइसक्नु भएको होइन, एउटा स्कुलमा पढाइरहेको व्यक्तिलाई चाहिँ अहिले चाहिँ एकैचोटि व्यवसायमा आउँदा मैले टिचिङ पेसा नछोडेको भए हुन्थ्यो कि, अथवा व्यवसाय भन्दा टिचिङ पेसा राम्रो थियो भन्ने चाहिँ केही लागेको छ हजुरलाई त्यस्तो? म कहिले पनि पश्चाताप गर्दिनँ। एउटा कुरा पश्चाताप त्यतिखेर हुन्छ जुन कुरा आफूले चाहिँ नसोची निर्णय गरिएको हुन्छ। यदि सोचेर निर्णय गरिन्छ भने त्यो सोच त्यतिखेरको निर्णय आफ्नो सही हुनुपर्छ। मलाई अहिले पश्चाताप लाग्दैन मैले टिचिङ पेसा छोडेँ, म व्यवसायमा आएँ भनेर चाहिँ मलाई कहिले पनि त्यस्तो लाग्दैन। सन्तुष्ट चाहिँ आफू हुन सक्ने हो, सन्तुष्टि आफूले लिने हो। म पेसामा सन्तुष्ट छु, मैले जागिर छोडेकोमा मलाई पश्चाताप छैन, किनभने त्यो जागिर छोड्दाखेरि मैले गरेको निर्णयले मलाई अहिले पश्चाताप दिनु हुँदैन। मैले त्यतिखेर जे निर्णय गरेँ मेरा लागि ठिक थियो र मैले जुन पेसामा छु मेरा लागि त्यो ठिक छ, म सन्तुष्ट छु। र तपाईँले अहिले पेसा गरिरहनु भएको छ, तपाईँले सञ्चालन गरिरहनु भएको रोशन टेलर एन्ड ट्रेनिङ सेन्टरमा चाहिँ विशेष गरी तपाईँले धेरैजनालाई चाहिँ रोजगार पनि दिइराख्नु भएको छ। तपाईँले दिइराखेको रोजगारमा चाहिँ महिलाहरूको अथवा पुरुषहरूको आकर्षण के कस्तो रहेको छ? अनि विशेष गरी तपाईँले काम गरिरहनु भएका जो हुनुहुन्छ रोजगार लिनेहरू, उहाँहरू चाहिँ कस्तो खालको समुदायबाट हुनुहुन्छ, अथवा सबै समुदायको हुनुहुन्छ कि, अथवा कुनै विशेष व्यक्तिहरूको? कहिलेकाहीँ चाहिँ हामी चाहिँ अब हाम्रो नेपाली समाजमा कस्तो धारणा छ भन्दाखेरि चाहिँ अब टेलरिङ भन्ने बित्तिकै महिलाहरूले गर्ने हो, सायद पुरुषहरूले नगर्ने भन्ने खालको एक किसिमको धारणा रहेको छ। कस्तो छ तपाईँकोमा चाहिँ महिलाहरूको अथवा पुरुषहरूको आकर्षण यो पेसाप्रति कस्तो रहेको छ? प्रश्नका लागि धन्यवाद मिष्टी। पेसाप्रति सबैको आकर्षण हुन्छ, तर पेसालाई मर्यादित बनाउन सक्नु पर्यो एउटा कुरा। दोस्रो कुरा जाति विशेष लिङ्ग विशेषले भन्दाखेरि पनि सिप विशेष हो, मलाई त्यस्तो लाग्छ। यहाँ पुरुषहरू पनि आएर गर्न सक्छन्, महिलाहरू पनि आएर गर्न सक्छन्। हो, भलै चाहिँ मैले अधिकांश महिलाहरूलाई मेरो एउटा ट्रेनिङ सेन्टर पनि छ जहाँनिर चाहिँ के अरे मान्छेहरू सशुल्क तिरेर आफूमा चाहिँ सिप लिन चाहन्छ भने म त्यो सिप पनि सिकाइरहेको छु। विगत 8-9 वर्ष भन्दा नि हजुर 8-9 वर्ष अगाडिदेखि म एउटा ट्रेनिङ सेन्टर पनि चलाइरहेको छु। म आफै इन्स्ट्रक्टर भएर मैले काम गरिरहेको छु त्यहाँनिर। भनेदेखि मैले त्यहाँ कुनै पनि लिङ्ग जाति विशेषको आधारमा चाहिँ मैले त्यहाँनिर सिकाइनँ। जो सिक्न आउनुहुन्छ उहाँहरूलाई सिकाएँ। यतिसम्म कि 40 वर्ष क्रस गरिसकेका 45 वर्ष क्रस गरिसकेका दिदी भाउजूहरू आउनुहुन्छ, उहाँहरूले पनि सिकेर जानुभएको छ। भनेदेखि 9 क्लास पढ्दै गरेका विद्यार्थीहरू पनि आउनुहुन्छ। एक टाइम म सिक्छु, त्यो हेर्नु त, भोक हेर्नु त है, त्यो सिक्छु भन्ने चाह त्यो आउनुहुन्छ, उहाँहरू पनि सिकेर जानुभएको छ। यसलाई पेसालाई चाहिँ मर्यादित बनाउन सक्नुपर्छ। र अर्को कुरा के हो त भन्दाखेरि मेरो पेसालाई अरूले हेर्ने दृष्टिकोणमा पनि भर पर्छ होइन। कुनै पेसाहरूमा चाहिँ मान्छेहरूको दृष्टिकोण एकदम हेयको दृष्टिकोण हुन्छ है। यो चाहिँ फल्ना जातिले मात्रै गर्ने हो, फल्ना मान्छेले मात्रै गर्ने हो भन्ने खालको हेयको दृष्टिकोण हुन्छ भने भले अहिले चाहिँ त्यो चेन्ज भएर आएको छ। मान्छेहरूले अहिले चाहिँ मर्यादित तरिकाले ससम्मान पेसालाई हेर्ने गरेका छन्। भनेदेखि यो जाति विशेष कुनै त्यस्तो छैन यसमा। अहिले पनि स्वतन्त्र रूपमा जो पनि आएर काम गर्न सक्छन्। अब मैले दिइरहेको रोजगार दिइरहेका भाइ बहिनीहरू पनि चाहिँ मेरो पसलमा आएर काम गर्नुहुन्छ, आफ्नो टाइममा आएर काम गरेर जानुहुन्छ। तपाईँले रोजगार दिइराख्दाखेरि चाहिँ कस्ता व्यक्तिहरू चाहिँ तपाईँको प्राथमिकतामा पर्नुहुन्छ? मानौँ कतै कसैलाई चाहिँ तपाईँको सेन्टरमा चाहिँ अथवा तपाईँले रोजगारी दिँदै हुनुहुन्छ भने सबैभन्दा बढी त्यो व्यक्तिमा तपाईँले के हेर्नुहुन्छ र कस्ता व्यक्तिलाई चाहिँ तपाईँले प्राथमिकतामा राख्नुहुन्छ? मलाई सबभन्दा पहिले चाहिँ चाहिनुपर्ने, म एउटा सिलाइ व्यवसायी भएको नाताले सिपमा दक्ष हुनु पर्यो। भलै सबै सिप भनेको चाहिँ तपाईँको सिलाइमा आवश्यक पर्ने सबै चिज उसले जान्नुपर्छ जरुरी होइन। ऊ कुनै पनि एउटा चाहिँ विषयमा होइन, ऊ सर्ट राम्रो सिलाउन जान्दछ कि, ऊ
ऊ पाइन्ट राम्रो सिलाउन जान्दछ कि, ऊ एउटा कुर्ता सलवार राम्रो सिलाउन जान्दछ कि, ऊ एउटा ब्लाउज राम्रो सिलाउन जान्दछ कि, कुनै पनि एउटा विषयमा ऊ स्पेसलिस्ट छ, ऊ राम्रो गर्न सक्दछ भने उसलाई म पहिलो प्राथमिकतामा राख्छु, चाहे त्यो महिला होस् चाहे त्यो पुरुष होस्। भने दोस्रो चाहिँ के हुनुपर्छ भन्दाखेरि म मान्छेको नैतिकता बढी मन पराउँछु, त्यो कुरा चाहिँ हुनुपर्छ। अरू भनेको सामान्य हो। पक्कै पनि हामीले काम गरिरहँदाखेरि चाहिँ कुनै पनि पेसा चाहिँ अहिले चाहिँ तुलनात्मक रूपमा मानिसले पेसालाई हेर्ने दृष्टिकोण परिवर्तन हुँदै आएको छ। हरेक पेसालाई चाहिँ मर्यादित रूपमा लिँदै जानु भइरहेको अवस्था छ। र अब भने चाहिँ हामी फेरि तपाईँ कवि भएको कारणले हामी अलिकति कवितातर्फ पनि लान्छौँ है। किन भन्दा हामी चाहिँ यो कुरा बिर्सन सक्दैनौँ कि हामी चाहिँ एकजना कविसँग हामी कुराकानी गरिरहेछौँ र कविसँगको कुराकानी चाहिँ कविता बेगर अधुरो हुन्छ भन्ने हामीलाई लाग्दछ। र फेरि कविताको कुरा गरिरहँदाखेरि चाहिँ विशेष गरी तपाईँको कविताहरू हेर्दाखेरि चाहिँ समाजमा भएका विसङ्गतिहरूलाई चाहिँ विशेष गरी तपाईँले आफ्नो कविताको माध्यमबाट लेख्ने गरिरहनु भएको छ। यो समाजमा भएका विभिन्न घटनाहरूलाई चाहिँ कवितामा लेखिरहँदाखेरि चाहिँ तपाईँलाई के लाग्छ, एउटा कविताको माध्यमबाट हामीले समाज परिवर्तन गर्न सम्भव छ? ओहो, कस्तो खतरा प्रश्न। कविताको माध्यमबाट समाज परिवर्तन गर्न सक्छौँ? ओहो, सायद म यसको जवाब दिन सक्दिनँ होला, किनभने म एक कविताको विद्यार्थी हुँ। म सिकिरहेको पिरियडमा छु यो बेला। कविताले के गर्छ त्यो मलाई थाहा छैन। म चाहिँ कविता मैले अरूलाई भन्न नसकेको कुरा, मैले समाजमै देखिरहेको कुरा, जहाँ चाहिँ मेरो बोली पुग्दैन, त्यो चाहिँ म कविताको माध्यमबाट भन्ने गर्छु। तपाईँको अर्को प्रश्नको जवाब त म दिन सक्दिनँ यतिखेर। अब कविताले के गर्छ कसो गर्छ भन्ने चाहिँ मलाई थाहा छैन, तर यति चाहिँ रहेछ कि कविताले तपाईँ जस्तै मान्छे भेटाउँदो रहेछ। हामीले कविताको कुरा गरिरहेका छौँ, अथवा कविता भन्नाले चाहिँ कस्ता व्यक्तिले कविता लेख्नुहुन्छ, अथवा कविता भनेको नै के हो? मलाई चाहिँ यसको के भन्छ, यसको अर्थ नै जान्न मन छ कि हजुरबाट चाहिँ। कविता भनेको के हो भन्ने चाहिँ मसँग त्यस्तो के अरे कुनै उत्तर छैन। कविता कसरी लेखिन्छ भन्ने पनि छैन। कविता कसले लेख्छ भन्ने पनि उत्तर छैन। कविता मिस्टी भन्दा पनि लेख्न सक्नुहुन्छ, अथवा कविता हाई स्पिड नेपाल .com भित्र जति पनि साथीहरू हुनुहुन्छ सबैले लेख्न सक्नुहुन्छ। बस तपाईँले भन्न नसकेको कुरा, तपाईँको अन्तर संवाद के मनमा रहेको कुरा चाहिँ शब्दमा पोखिने न हो। त्यो शब्दमा पोखिँदा चाहिँ ठाडै पोखिनु भन्दा अलिअलि कलात्मक बनाएर पोखिएको राम्रो हुन्छ है। जस्तै एउटा सुन्दरताकै कुरा गरौँ, विशेष गरेर मान्छेहरू सुन्दरतामा पहिरनमा पनि चाहिँ कपडा मिलाएर लाउन पाए हुन्थ्यो, गाजल राम्रो पोत्न पाए हुन्थ्यो, आँखामा ओठमा लाली राम्रो पोत्न पाए हुन्थ्यो है। यो चाहिँ किन गर्छन् त भन्दाखेरि उनीहरूसँग सो त आँखा छँदैछ, सो त ओठ छँदैछ, सो त गाला छ, सो त निधार छ, सो त केस छँदैछ है। तर पनि उनीहरू किन लेपन लगाउँछन् त, त्यसभित्र किन चाहिँ श्रृङ्गार गर्छन् त भन्दाखेरि त्यो राम्रो देखियोस्, त्यो भइरहेको आँखा राम्रो देखियोस्, भइरहेको ओठ राम्रो देखियोस् भनेर चाहिँ त्यसरी मान्छेहरू श्रृङ्गार गर्छन्। कवितालाई यसरी नै बुझ्नुहोस्, तपाईँले भन्न खोजिरहेको कुरा चाहिँ तपाईँसँग छँदैछ, तर यसलाई अलिकति कलात्मक बनाएर श्रृङ्गार गरेर चाहिँ भन्नुभयो भनेदेखि ठ्याक्क अरूसँग पुग्दा मनमा बस्ने खालको हुन्छ कि मनको अन्तर संवाद नै कविता हो, म त त्यसो भन्छु। र कविता जो कसैले पनि लेख्न सक्छ, बस उसमा लेख्ने चाह हुनुपर्छ। कविताको कुरा गरिरहँदा हामी तपाईँको अलिकति कविता सङ्ग्रह सियोको दूरबीनको कुरा गर्न चाहन्छौँ। सियोको दूरबीनको कविता अथवा त्यो विषय राख्नु, तपाईँले त्यो किताबको नाम सियोको दूरबीन किन राख्नुभयो र सियोको दूरबीनभित्र चाहिँ हामीले के पढ्न पाउँछौँ? सियोको दूरबीनभित्र कविता पढ्न पाउनुहुन्छ, सजिलो उत्तर। कविता पनि हजुर, हामीले सियोको दूरबीन नाम चाहिँ तपाईँले किन राख्नुभयो, अथवा अरू विषय पनि हुन सक्थ्यो होइन, सियोको दूरबीन नभएर चाहिँ हामीले अरू विषयहरूलाई पनि हाम्रो किताबको नाम राख्न सक्थ्यौँ। मैले भन्नुको अर्थ सियोको दूरबीन किताबको नाम चाहिँ किन रहन गयो त भन्न खोजेको। ए थ्याङ्क यू। सायद मैले बुझ्नमा मेरो कमजोरी भयो, यसका लागि सरी भन्छु। सियोको दूरबीन कसरी राख्न गइयो भन्दाखेरि म व्यावसायिक रूपले बिहान 6 बजेदेखि लिएर बेलुकाको 6 बजे दिनको जम्मा 12 घन्टा चाहिँ म पसलमै भइरहेको हुन्छु। कहिलेकाहीँ सिजनेबल काम हुन्छ हाम्रो है, कुनै बेला चाहिँ झ्याप्पै धेरै काम गर्नुपर्ने अवस्था हुन्छ, कुनै बेला कम काम गर्नुपर्ने अवस्था हुन्छ। नर्मली बिहान 6 बजेदेखि बेलुका 6 बजेसम्म त म पसलमै हुन्छु।
अनि कोही बेला ओभरलोड हुन्छ है, चाहिँ राति पनि काम गर्नुपर्ने अवस्था हुन्छ। यो हिसाबले पनि चाहिँ मैले बिहानको 6 बजेदेखि बेलुकाको 10-12 बजेसम्म पनि त्यो पसलभित्र बिताउनु पर्ने भएको कारणले म बाहिर जान पाइनँ। मतलब म त्यो पसलभित्रै छु, जहाँ चाहिँ त्यहाँ शिक्षक पनि आउँछन्, कर्मचारी पनि आउँछन्, विद्यार्थी पनि आउँछन्, कृषक पनि आउँछन्, महिला पनि आउँछन्, पुरुष पनि आउँछन्, हरेक थरीका मान्छेहरू त्यहाँ आउँछन् है। अनि म त्यो सियोमै काम गरिरहेको मान्छे, मलाई पनि दुनियाँ हेर्नु छ है। हामी नेपालमा बसेका छौँ, मैले नेपालबाट बाहिर पनि हेर्न पाउनुपर्छ, मैले माथि सौर्यमण्डल पनि हेर्न पाउनुपर्छ, मैले समुद्र पनि हेर्न पाउनुपर्छ। सबैतिर त म पुग्न सक्दिनँ, एउटा मान्छे हुँ। र म कहाँबाट पुग्ने त भन्दाखेरि त्यही सियोको दूरबीनभित्र बसेर त्यहाँ कर्मचारीहरूले कस्तो भाषा प्रयोग गर्छन्, कस्तो व्यवहार प्रयोग गर्छन्, त्यहाँ एउटा कृषक आएर कस्तो भाषा प्रयोग गर्छ, कस्तो व्यवहार प्रयोग गर्छ, र उनीहरूको रहनसहन कस्तो हुन्छ, मैले त्यही सियोभित्र काम गर्दा गर्दै बाहिरी दुनियाँ देख्न खोजेको हुँ। र त्यो दुनियाँ केले हेर्ने त भन्दाखेरि टक्क सियो राख्ने, अनि त्यसलाई दूरबीन बनाएर सियोको दूरबीनबाट बाहिरी। हजुरले भने जस्तै एउटा कविले चाहिँ आफ्नो कविताको माध्यमबाट संसार हेर्छ भन्ने अर्थ मैले बुझेँ हजुरको कुराबाट चाहिँ। र फेरि हामी एकपटक हाम्रो व्यवसायको कुराकानीहरू गरौँ। व्यवसाय मात्रै नभएर अहिले चाहिँ हामीले धेरैजनालाई देख्छौँ साहित्य क्षेत्रमा, कविताको क्षेत्रमा, र उहाँहरू चाहिँ अन्य पेसामा पनि आबद्ध भएको देख्छौँ। किन अहिलेको समयमा चाहिँ हामीले कि कवितालाई अथवा हाम्रो साहित्यलाई चाहिँ आफ्नो पेसा बनाउन कतिको सम्भव छ त? यो चाहिँ बहुत जटिल प्रश्न हो। साहित्यलाई अथवा कवितालाई नै पेसा बनाएर बाँच्छु भन्न चाहिँ गाह्रो छ है। कविता लेखेरै म बाँच्छु भन्न गाह्रो छ। यसकारण पनि त मान्छेहरूले कवितालाई चाहिँ के अरे दोस्रो उसको रूपमा हेरेका छन् नि त। पहिलो त उनीहरू बाँच्नका लागि केही न केही गरि नै रहेका हुन्छन् भने, दोस्रो चाहिँ त्यो के अरे बोल्न नसकेका, भन्न नसकेका कुराहरू लेख्न चाहिँ कविताको प्रयोग गरिरहेका हुन्छन् है। यो बिल्कुल फरक कुरा हो। अहिले नै चाहिँ त्यसरी कविता लेखिहालेर बाँच्न सक्छु भन्ने अवस्था छैन। भलै फेरि कहिलेकाहीँ चाहिँ के भन्दाखेरि थुप्रै कार्यक्रमहरूमा मैले पनि भाग लिएको छु, गएको छु, उपस्थित भएको छु। अनि कार्यक्रमहरूमा जाँदाखेरि चाहिँ केही न केही पारिश्रमिकहरू दिने गर्नुहुन्छ है। त्यो पारिश्रमिकहरू दिने गर्नुहुन्छ। यो चाहिँ अहिले के भयो त भन्दाखेरि एकदम यो चाहिँ एकदम राम्रो पोजिटिभ पार्ट हो है। यो चाहिँ एकदम राम्रो भएर आएको छ। कुनै पनि ठाउँमा म कविता भन्न जाँदाखेरि मलाई ससम्मान त्यहाँबाट चाहिँ पारिश्रमिक दिएर पठाउनुहुन्छ, यो खुसीको कुरा हो। अबको केही साल, अबको केही समयपछि यो व्यावसायिक बन्ला, यतातिर हामी आशावादी हौँ। अब अहिलेको समयमा चाहिँ हामीले हेरिरहँदाखेरि चाहिँ कुनै पनि कविलाई अथवा कुनै पनि व्यवसायलाई, तपाईँ कवि भएको नाताले र तपाईँ व्यवसायी भएको नाताले चाहिँ एउटा व्यक्तिलाई चाहिँ सफल हुनलाई के कुराहरू आवश्यक छ त? त्यही अघि मैले भने नि, इच्छा शक्ति, कामप्रतिको उत्तरदायीपन, जिम्मेवारी। एउटा कुरा, सबभन्दा ठुलो कुरो मान्छेले जिम्मेवारी चाहिँ महसुस गर्नुपर्छ है। म तपाईँलाई एउटा मेरो जिन्दगीको एउटा धारणा म तपाईँलाई सार्वजनिक गरौँ। तपाईँको यो iSpeedNepal.com पेजको लाइभ कार्यक्रमबाट चाहिँ म के भन्न चाहन्छु भने, रोशन परियार स्वतन्त्र बाँच्न चाहन्छ, तर जिम्मेवारीका साथ। म स्वतन्त्र बाँच्न चाहन्छु, तर मेरो जिम्मेवारी के त? म कसैको श्रीमान हुँ, कसैको बाउ हुँ, कसैको छोरो हुँ, कसै पेसाप्रतिको म के अरे मेरो पसलको मास्टर पनि हुँ, म सिकाउने ट्रेनिङ इन्स्टिच्युटको इन्स्ट्रक्टर पनि हुँ, म कविता लेखिरहेको एउटा कवि पनि हुँ। यसकारण म माथि जिम्मेवारी छन्, यो कुरा मैले बिर्सिनु हुँदैन। दोस्रो कुरा चाहिँ स्वतन्त्र रूपले बाँच्न चाहन्छु, यो चाहिँ हो। मान्छेमा जिम्मेवारी चाहिँ बोध हुनुपर्छ। कुनै पनि कुरामा यदि सफल तपाईँ हुनुहुन्छ भनेदेखि तपाईँ के गरिराख्नु भएको छ र तपाईँले त्यसमाथि कति आफ्नो लगानी गरिराख्नु भएको छ। लगानी भन्नाले पैसा रुपियाँ नै खर्च गर्नुपर्छ होइन। तपाईँको मनको लगानी हुन्छ, मगजको लगानी हुन्छ, सोचको लगानी हुन्छ। यी कुराहरू पनि चाहिँ ध्यानमा राख्नुपर्छ। पक्कै पनि लगनशीलता भन्ने कुरा चाहिँ हरेक व्यक्तिलाई सफल बनाउनलाई मद्दत गर्छ। र हामी फेरि एकपटक चाहिँ हाम्रो अहिलेको वर्तमान समयमा जाउँ। तपाईँ एउटा व्यवसायी भएको नाताले चाहिँ
अब यत्रो टाइम भइसक्यो देशमा लकडाउन भएको 3 महिनाभन्दा बढी हुन लागिसक्यो। अझै लकडाउन थप्ने अथवा नथप्ने भन्ने कुरामा सरकार आफै पनि अहिले जानकार छैन। यसमा चाहिँ छलफल भइरहेको छ र अहिलेको लकडाउनको अवस्थामा चाहिँ तपाईँको व्यवसायलाई चाहिँ अथवा हाम्रो वरिपरि रहेका विभिन्न व्यवसायहरूलाई चाहिँ कस्तो असर परेको छ? हुन त अहिले परिरहेको असरहरूलाई चाहिँ हामीले फेरि रिकभर गर्नलाई, पहिलाको अवस्थामा ल्याउनलाई चाहिँ हामीले हाम्रो तर्फबाट र हाम्रो स्थानीय सरकार अथवा हाम्रा समाजका अन्य व्यक्तिहरूबाट चाहिँ के कस्ता पहलहरू हुनलाई चाहिँ आवश्यक छन् जस्तो लाग्छ हजुरलाई? साह्रै राम्रो प्रश्न सोध्नुभयो। यतिखेर पेसा जुन हामी चाहिँ मैले गरिरहेको जुन पेसा थियो त्यो अहिले चाहिँ पसलहरू लकडाउनले गर्दा बन्द भइरहेको अवस्था छ। अब यसमा सँगसँगै अब यो पछि गएर तपाईँको फेरि लकडाउन थपियो भनेदेखि यो एकदम गाह्रो अवस्थामा जानेछ जनजीवन। अब हाम्रै जनजीवन गाह्रो अवस्थामा पुग्दैछ, यो हामीले देखिरहेका छौँ। अब पेसा व्यवसायको त कुरै छोडौँ है, हाम्रो चाहिँ अब हाम्रो चाहिँ परिवार, हाम्रो जीव ज्यानले चाहिँ धर्मर हुने अवस्थामा पुगेको छ। सँगसँगै के चाहिँ हो भन्दा तपाईँले सरकारको कुरा गर्नुभयो। हामी के चाहन्छौँ भने म चाहिँ के, मेरो व्यक्तिगत धारणा चाहिँ के भने, म यदि सरकारलाई राजस्व तिरिरहेको छु, म यदि सरकारलाई भ्याट तिरिरहेको छु भने मलाई फिरौतीमा सरकारले केही सहज गरिदिनुपर्छ है। जस्तै मलाई चित्त नबुझेको कुरा र मैले पटक पटक वडामा नगरपालिकामा पनि राखिरहेको कुरा के भन्नुहुन्छ भन्दाखेरि, म एउटा सामान्य टेलरिङ व्यवसाय गरेर बस्ने मान्छे, मलाई घरेलुमा दर्ता गर्नुपर्छ, त्यहाँनिर वार्षिक रूपमा चाहिँ के अरे घरेलुमा दर्ता गर्नुपर्छ, अनि भ्याटमा दर्ता गर्नुपर्छ, भ्याटमा मैले वर्षेनी भ्याट तिर्नुपर्छ, नगरपालिकामा दर्ता गर्नुपर्छ, नगरपालिकामा मैले वर्षेनी रिन्यू गर्नुपर्छ, अनि उद्योग वाणिज्य सङ्घमा मैले दर्ता गर्नुपर्छ, उद्योग वाणिज्य सङ्घमा फेरि मैले वर्षेनी रिन्यू गर्नुपर्छ। अनि म एउटा सानो व्यवसाय गरेर बस्ने मान्छे, मेरो उद्योग पनि होइन, मेरो सानो व्यवसाय गरेर बस्ने मान्छेले नेपालको 3-4 वटा सङ्घ संस्थामा, नेपाली सङ्घ के अरे नेपाल सरकारको चाहिँ सरकारी सङ्घ संस्थामा मैले चाहिँ राजस्व बुझाउनु परिरहेको छ भने म जस्तो व्यवसायीहरूका लागि सरकारले चाहिँ फिरौतीमा के दिन्छ त? मेरो प्रश्न त्यहाँ हो। भलै उसले फिरौतीमा हामीलाई कुनै सुविधा नदियोस्, यो ठुलो कुरा भएन, तर एउटै व्यवसाय 3-4 ठाउँमा हामीले किन दर्ता गर्न पर्ने? मेरो प्रश्न त्यहाँ हो। सरकारको कार्यालय हो है, नेपाल सरकारको राजस्व कार्यालय पनि सरकारी नै हो, नगरपालिका पनि सरकारी नै हो, तपाईँको उद्योग वाणिज्य सङ्घ पनि सरकारी नै हो। हामीले पटक पटक गएर त्यहाँनिर राजस्व वर्षेनी बुझाउनु पर्छ। कारण के, यो चाहिँ मलाई थाहा छैन, यस्तो विषयमा फेरि मलाई थाहा पनि छैन। म यस्तो कुरामा चाहिँ धेरै बोल्न पनि चाहदिनँ। तर यही कुराहरू हो। तपाईँले कविता किन लेख्छस् भनिराख्दाखेरि यिनै कुरा जुन चाहिँ मलाई भन्न मन लागिरहेको हुन्छ त्यो कुरा चाहिँ म भन्न सकेको हुन्न, अनि म कविताबाट भनिदिन्छु। तर मैले एउटा बोलेको मान्छेले, मैले लेखेको कविताले त्यहाँ सयौं व्यवसायीहरूको आवाज चाहिँ त्यहाँ जान्छ। पक्कै पनि साहित्य अथवा कविता भन्नाले चाहिँ धेरैजनाले चाहिँ आवाजविहीनहरूको आवाज भन्नुहुन्छ। बोल्न नसके पनि, सुन्न नसके पनि आफ्ना भावनाहरूलाई चाहिँ हामीले कविताहरूको माध्यमबाट अथवा साहित्यको माध्यमबाट समाजमा अथवा अगाडि अरू व्यक्तिहरूको अगाडि ल्याइरहेको अवस्था छ। र यो सिचुएसन चाहिँ अहिले हाम्रो जुन फेस गरिरहेको छौँ, नेपाल मात्रै नभएर विश्वभरि नै फेस गरिरहेको कुराहरू हो। र नेपाल जस्तो देशमा चाहिँ अझै बढी चाहिँ हाम्रो देशको कुरा गर्ने हो भने 40% चाहिँ युवाहरू हुनुहुन्छ अथवा तपाईँ पनि एउटा युवा हुनुहुन्छ। हामीले हाम्रो समाजमा भइरहेको यस्ता कुराहरू जसले गर्दाखेरि चाहिँ हामीलाई नै एकदमै धेरै गाह्रो भइरहेछ। हाम्रै सरकार छ, हाम्रै देशका अब हाम्रो 3 तहको सरकार भइरहेको अवस्थामा चाहिँ स्थानीय सरकार अनि प्रदेश सरकार अनि केन्द्रीय सरकार भइरहेको अवस्थामा चाहिँ यो कुराहरूलाई चेन्ज गर्नलाई चाहिँ एउटा युवाको भूमिका के हुन सक्छ? अथवा एउटा समाजका अगुवाई गरेका व्यक्तिहरू, समाजसेवी अथवा तपाईँ एउटा कवि भएको नाताले चाहिँ युवाहरूलाई के सन्देश दिन चाहनुहुन्छ? हामीले यस्ता कुराहरू रोक्नका लागि चाहिँ हामीले के गर्नुपर्छ जस्तो लाग्छ? प्रश्नका लागि यहाँलाई धन्यवाद। म युवाहरूमा के भन्न चाहन्छु, म आफै पनि के भन्न चाहन्छु भने मेरो चाहिँ अलिक फरक धारणा छ। हुन चाहिँ मान्छे मलाई अप्ठ्यारो खालको मान्छे छ पनि भनेर बुझ्न सक्छन्, उहाँहरूको स्वतन्त्रता हो, बुझ्न सक्नुहुन्छ। तर मैले जिन्दगीमा मैले फलो गरिरहेको कुरा चाहिँ के हो भन्दाखेरि, मलाई यदि कसैले ढुङ्गा प्रहार गर्छ भने, मलाई यदि कसैले मुढाले प्रहार गर्छ अथवा तरबार प्रयोग गर्छ भने मेरो जिन्दगीले उसलाई फुलले प्रहार गर्नु परोस्। म कहिले पनि प्रतिवाद गर्न जाँदिनँ, किनकि म हारमा पनि जिन्दगी छ भनेर देख्छु है। मान्छे जित्नका लागि हो यति धेरै साँडे भएका, यति धेरै माथि उफ्रेका है, तर आखिर जितेको मान्छेको शरीर पनि एक दिन नाश भएर जान्छ। हारमा पनि जिन्दगी छ।
अब तपाईँलाई मैले तपाईँको कुरा चाहिँ कसरी जवाब दिन्छु भनेदेखि युवाहरूले आफू सक्षम भएर देखाऊ। कसैले तिमीलाई ढुङ्गाले हान्यो भनेदेखि तिमी फुलले हान। यसको मतलब के त भन्दाखेरि सरकारले तिमीलाई केही गरेन, राज्यले तिमीलाई केही गरेन, अरे बाबा तिमी त गर न तिम्रा लागि। पक्कै पनि अब सरकारमा बसेको मान्छे या सरकारी मान्छेहरू हामी तपाईँहरू जस्तै नै हुन्। हामीलाई परिवर्तन गर्नु पर्यो क्या। हामी भित्र के छ त्यो पहिले आफूले चिन्न पर्यो र त्यसलाई चाहिँ आफूले प्रयोग गर्न पर्यो। प्रयोग गर्दै गइसकेपछि उसले पनि हेरोस्, उसलाई पनि डाह लागोस्, अरे यार त्यसलाई न सरकारले सहयोग गरेको छ, न कसैले सहयोग गरेको छ, न कसैको हेल्प चाहिएको छ, बस आफ्नो लगनशीलताले, आफ्नो मेहनतले, आफ्नो सिपले यस्तो गरेको छ यार भनेर कोही अरूले हेरेर डाह गर्न सकोस् र त्यसलाई फलो गर्न सकोस्। हामी सबैभन्दा मुख्य कुरो सरकारवादी भएका छौँ र हामी सबैजनाको सोच, म एउटा कविता लेख्छु अथवा म एउटा सिलाइ व्यवसायमा आबद्ध छु, मेरो सोच चाहिँ के भइदिरहेको छ त भन्दाखेरि राजनीति। भोलि गएर मैले पनि कुनै एउटा पोस्ट पाउनु पाए हुन्थ्यो, म पनि कुनै एउटा ठाउँमा गएर राजनीति गर्न पाए हुन्थ्यो अथवा एउटा राम्रो पोस्टमा पुग्न पाए हुन्थ्यो भनेर हामी हरेक क्षेत्रमा राजनीति गर्न खोजिरहेका छौँ। यो राम्रो कुरा होइन। म कविता लेख्छु भने म कविता लेखेर बसिरहन। मिष्टी भण्डारीले मलाई चिन्दाखेरि कवि भनेर चिनिरहेको राम्रो हुन्छ। अथवा म एउटा राम्रो सिलाइ व्यवसाय गर्छु भनेदेखि सिलाइ व्यवसायी हो, यसले राम्रो कपडा सिलाउँछ भनेर मान्छेले चिनुन् के, त्यो चाहिँ आफ्नो परिचय बन्दछ जस्तो लाग्छ। अब म चाहिँ तपाईँ कुनै पनि, म पेसा तोक्न चाहदिनँ, तर हरेकका स्ट्याटसहरू हेर्नुहोस्, फेसबुक सञ्जालमै, सामाजिक सञ्जालमै पनि हेर्नुहोस्, उनीहरूको कुरा गरेर पनि हेर्नुहोस्, हामीले यदि अधिकांश हाम्रो दिमाग त सरकारको विरोध गर्नमै सकिदिएका छौँ। जुन हाम्रो ऊर्जाशील दिमाग हुन्छ, ऊर्जाशील यो सोच हुन्छ, यो सोच चाहिँ सरकारले गरेन, यसले गरेन, यो नगरपालिकाले गरेन, यो वडा कार्यालयले गरेन, फल्नाले यस्तो गरिदियो, हामी चाहिँ नेगेटिभिटीतिर चाहिँ ज्यादा उन्मुख भइरहेका छौँ। अनि हामीले सोच्नुपर्ने चाहिँ के हुन्छ भने म भित्रको पोजिटिभिटी चाहिँ के छ। हामी अर्काको सरकारको कुरा गरेर 2 घण्टाको समय बिताउनु भन्दाखेरि त्यो 2 घण्टा समय म के गर्न सक्छु त भनेर आफूलाई सोच्ने हो भनेदेखि त चेन्ज छ नि त। पक्कै पनि अब सरकारले मात्रै गरेन भनेर पनि हामीले सरकारका लागि के गरौँ अथवा हामीले देशका लागि के गरौँ भन्ने कुरा पनि मान्यता राख्छ। र हामी चाहिँ अब कार्यक्रमको अन्त्यतिर छौँ र हामी कार्यक्रमको अन्त्यमा चाहिँ हामी तपाईँबाट एउटा कविता सुन्न चाहन्छौँ। हामीलाई हेरेर बस्नुहुने सम्पूर्णलाई चाहिँ र हाम्रा लागि पनि तपाईँले चाहिँ हाम्रो लागि चाहिँ कविता वाचन गर्नुपर्ने हुन्छ। हस्, थ्याङ्क यू। म एउटा कविता सँगसँगै तपाईँको हाम्रो समय अवधि पनि छुट्टिने बेला भएछ। यो बसाइमा तपाईँलाई म एउटा कविता सुनाउँछु, एउटा सिम्बोलिक कविता सुनाउँछु। कस्तो भन्नुहुन्छ भन्दाखेरि नोट र सिक्काको कविता। नोट र सिक्का भन्ने एउटा कविता म तपाईँलाई सुनाउँछु। यो धेरै साथीहरूले मन पराउनु भएको कविता पनि हो। यो कवितालाई म के भन्छु भन्दाखेरि यो एउटा सिम्बोलिक कविता हो। असमानता र विभेदका विरुद्धमा यो चाहिँ एउटा सिम्बोलिक कविता हो। यो विभेद भन्नाले चाहिँ फेरि जाति विशेष मात्रै हुन्छ भनेर तपाईँले नबुझ्नु होला। विभेद चाहिँ जहाँ पनि हुन्छ। मेरो यो कविताको थीम चाहिँ के त भन्दाखेरि कुनै पनि सानो चिज नभइकन ठुलो हुनै सक्दैन। र अहिले तपाईँ ठुलो सेलिब्रेटी बन्नुभयो भने पनि, देशकै चर्चित मान्छे बन्नुभयो भने पनि तपाईँलाई त्यो चर्चित बनाउने, तपाईँलाई सेलिब्रेटी बनाउने तिनै साना मान्छेहरू हुन्। र साना नभई ठुलो हुन सक्दैन, सानालाई व्यवस्था गर्नु हुँदैन भन्ने कविताको चाहिँ मूल सन्देश हो यो है। म यो कवितालाई प्रस्तुत गर्छु। कविता र नोट, एउटा असमानता र विभेदका विरुद्धमा एउटा सिम्बोलिक कविता। सिक्काहरूको एउटा मिठो सपना हुन्छ नोट बन्ने। सिक्काहरूको एउटा मिठो सपना हुन्छ नोट बन्ने। यसकारण पनि नोटहरूले नोट भइदिइरहनु पर्छ ताकि सिक्काहरूले नोट बन्ने अधुरो सपना देख्न पाइरहन्, ताकि सिक्काहरूले आफै बेचिने धमिलो सपना देख्न पाइरहन्। प्राय सिक्काहरूको सपना साझा उस्तै हुन्छ। सपना र विपना प्राय आधा हुन्छ तर दुरुस्तै हुन्छ। सिक्काहरू हरेक दिन सपना देख्छन्। सिक्काहरू
हरेक दिन सपना देख्छन् जस्तो कि एक दिन उडिरहेको रङ्गीन नोटले बसिरहेको सादा सिक्कालाई। आदरणीय दर्शकवृन्द, हामीलाई लाग्छ उहाँको इन्टरनेट प्रब्लम सायद भइरहेको छ होला। उहाँले एकदमै मार्मिक कविता हामीलाई सुनाउँदै हुनुहुन्थ्यो र अब भने चाहिँ हामी कार्यक्रमको अन्त्यतिर छौँ। उहाँको कविता पनि इन्टरनेट प्रब्लमको कारणले गर्दाखेरि सायद पुरा हुन पाएन, यसका लागि हामी क्षमा प्रार्थी छौँ। र कार्यक्रमको अन्त्यमा चाहिँ हामीलाई हेरेर बस्नुहुने सम्पूर्णलाई म धेरै धेरै धन्यवाद प्रकट गर्न चाहन्छु र हाम्रो आजको निमन्त्रणालाई स्वीकार गरेर हामीलाई समय दिनुहुने आदरणीय कवि तथा व्यवसायी रोशन परियारज्यूलाई पनि हामी धेरै धेरै धन्यवाद तथा आभार प्रकट गर्न चाहन्छौँ। पक्कै पनि उहाँले भन्नुभएका विभिन्न कुराहरूबाट हामीलाई हेरेर बस्नुहुने विभिन्न व्यक्तिहरूले हामीले देशमा पनि केही गर्न सकिन्छ भन्ने कुराहरू सिक्नुभयो होला र केही कुराहरूलाई तपाईँहरूलाई रमाइलो लाग्यो होला हाम्रो कुराकानी भन्दै अर्को हप्ता पुनः यस कार्यक्रममा उपस्थित हुने बाचाका साथ आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तुता मिष्टी भण्डारी बिदा हुन चाहन्छु। नमस्ते, धन्यवाद।